नमस्ते सबैजनालाई सरी अगाडि चाहिँ नेट प्रब्लमले गर्दा चाहिँ बिचमा नि रोकेको थियो अलि क्वेशन मात्र बाँकी छ बिहेभियर र एडेप्टेसन को ल सुरु गरौँ हेरौँ त क्वेशन नम्बर 16 A strong streamlined body of animals is features of एकैछिन है हेरौँ त strong streamline body of animal is features of के हुन्छ यो चाहिँ बर्डमा प्रेजेन्ट हुन्छ स्ट्रङ स्ट्रिमलाइन अनि यसको फंक्सन चाहिँ डाइरेक्सन चेन्ज गर्नमा फिदर्समा हुन्छ बर्डको हेर्नु त बर्ड चाहिँ केमा पर्छ भोल्यान्ड एनिमलमा नेक्स्टमा आउँ त क्वेशन नम्बर 17 मोडिफिकेसन अफ स्नोट इन्टु बिग इन द एडाप्टेसन अफ बर्डमा नै हो यो पनि यो एन्सर हाम्रो भोल्यान्ड ल क्वेशन नम्बर 18 visit of honey bee to flower is telotaxis visit of honey bee to the flower is telotaxis कसको एक्जाम्पल रे telotaxis को हेरौँ त यहाँ telotaxis को डेफिनेसन if two sorts of same stimuli of same intensity operate at the same time the bilateral symmetrical animal will orient at one of the stimuli but not at one of the stimuli not intermediate or both example मा हनी बी ड्रैगन फ्लाई टेलोटैक्सिस को एक्जाम्पल मा हनी बी र ड्रैगन फ्लाई अनि क्लिनोटैक्सिस मूवमेंट in which animals try to orient their body by comparing the intensity of the stimulation on the two sides of the body by bending right and the left in response to stimulus until the receptors of two sides are equally stimulated example मा यसको क्लिनोटैक्सिस को एक्जाम्पल मा युकुलेना प्लेनेरिया र बटरफ्लाई यसमा नि ल अरु हम त यहाँ ट्रोफटैक्सिस बिहेवियर रेस्पोन्स अफ बायोलेक्ट्रिकल सिमेट्रिकल animal due to stimulus leading to orientation of the body straight towards the stimulus example नि यसको यतै हो अनि यसमा हेर्नु मिनोटैक्सिस र निमोटैक्सिस मिन एउटा हुन्छ एमइएनओ एउटा हुन्छ एमएनई दुईटैको एउटा हुन्छ एमइएनओ एमइएन एउटा हुन्छ एमएनई हेर्नु त यो एमइएनओ वाला लाइट कम्पास रेस्पोन्स ओरिएन्टेसन अफ द बडी इन रेस्पोन्स टु stimulus at the constant angle example at honey bee यसमा नि honey bee तर एमइएनओ वालामा मिनोटैक्सिस को it is the orientation of animals depending on the some complex stimuli like direction landmark र chemical hunting wasp नेक्स्ट क्वेशन मा त यसको आन्सर भइसक्यो हाम्रो visit of honey bee is telotaxis ल 19 मा fish migration from the upland river to the lowland river एउटै रिभरमा मात्र है सीमा गइरहेको छैन भन्नाले हाम्रो यो कस्तो टाइपको माइग्रेसन भयो अगाडि पढाइसकेको छु म भनिसकेको छु कस्तो टाइपको विदिन अ रिभर या विदिन अ फ्रेश वाटर भनेर पोटामोड्रोमस एन्सर के हुन गयो पोटामोड्रोमस द डायट्रोमस भनिसके केटाड्रोमस नै भनिसक्यो एम्फिड्रोमस नै भइसक्यो हाम्रो ल 20 नम्बर dominance and leadership found in animal communities are dominance and leadership dominance and leaderships are found in the animals communities कुनमा a simple behavior कि complex behavior आन्सर भन्नुस् त dominance and leadership found in the animal communities are simple कि complex primary oriented र secondary oriented त भएन लिडरशिप गर्नको लागि सिम्पल बिहेभियर कि कम्प्लेक्स हाम्रो कम्युनिटीलाई नि त्यो कम्प्लेक्स बिहेभियर त्यो लिडर्स हाम्रो कम्युनिटीमा नि हुन्छ नि लिडरशिप प्यारेन्ट एज अ लिडरशिप त्यही हो कम्युनिटीजमा त्यस्तोलाई कम्प्लेक्स बिहेभियर भन्छौँ है त्यस्तोलाई के रे कम्प्लेक्स बिहेभियर हो त लिडरशिप मिन्स टु गिभ गाइडेन्स टु द मेम्बर अफ अ ग्रुप बाई गोइङ बिफोर और ड्रइङ अदर एलोङ द सेम कोर्स लीडरशिप इज द कम्प्लेक्स बिहेवियर
The orientation of animal responding to one type of stimulus only if facing two or more kind. One type है यहाँ हेर्नु one type stimulus only facing two or more kind stimulus of the same intensity acting at the same time is called के पढ्थ्यौं हम ट्रोपोटैक्सिस होइन सरी टेलोटैक्सिस हेर्नु न टेलोटैक्सिस मा हेर्नु त if two sorts of same stimulus of the same intensity operate at the same time symmetrical animal orient at one of the stimulus के भयो one type of stimulus is टेलोटैक्सिस one type of stimulus is called टेलोटैक्सिस पूजा राउत बी सर मेरो एन्सर राइट छ पूजा राउत क्वेशन नम्बर लेखेर कमेन्ट गर्नु अनि थाहा हुन्छ कि हजुरले चाहिँ के कमेन्ट गर्नु पूजा राउत टेलोटैक्सिस थ्यांक यू टेलोटैक्सिस राइट छ ल क्वेशन नम्बर लेखेर चाहिँ एबीसीडी कमेन्ट गर्नु है प्रेजेन्स अफ भेरी सर्ट टेल इज द एडाप्टेसन अफ भेरी सर्ट टेल एर्बोरियममा चाहिँ लङ हुन्छ भएन प्यारासाइटिक एनिमल प्यारासाइटिक चाहिँ सानो धेरै सानो हुन्छ आँखाले नहेर्न सकिने प्यारासाइटिक एनिमललाई त्यो त भएन भेरी सर्ट टेल भोल्यान्ट बर्डहरुमा चाहिँ भोल्यान्ट एनिमल्स हुन् बर्डहरुमा चाहिँ भेरी सर्ट टेल हुने गर्छन् बर्डहरुमा चाहिँ भेरी सर्ट टेल्स डिजर्ट एनिमलमा त ठुलो नै हुन्छ ल क्वेशन नम्बर 23 Lamellae आर डेभलप्ड अन द लेग्स अफ यो चाहिँ क्लाइम्बिङ रुखहरुमा क्लाइम्बिङ गर्ने एनिमलहरुमा नि यो चाहिँ वेल डेभलप्ड हुन्छ लेमिया लेगमा खुट्टामा चाहिँ स्ट्रङ यो लेमिया प्लेट टाइप हुन्छ खुट्टामा चाहिँ प्लेट टाइप स्ट्रङ लेमिया चाहिँ स्ट्रङ हुन्छ र त्यो क्लाइम्बिङ जुन एनिमल चाहिँ रुखहरुमा यताउता क्लाइम्बिङ गर्छ त्यस्तो एनिमलमा चाहिँ यो वेल डेभलप्ड हुन्छ अनि त्यसो गर्दा त भोल्यान्ट भएन यो चाहिँ भोल्यान्ट एर्बोरियल र एक्वाटिक एम्फिबियन हाम्रो आन्सर के हुन गयो एर्बोरियल जुन चाहिँ क्लाइम्बिङ गर्छ सर अलि बिस्तारै हाम्रो आन्सर के हुन गयो एर्बोरियल एनिमल हाम्रो आन्सर के हुन गयो एर्बोरियल एनिमल एक्वाटिक भएन एम्फिबियन भनेको हेर्नु त स्क्यान्सोरियल एडाप्टेसन यो नि त्यो एर्बोरियल नै हो यसको नि त्यो फिचर्स र फंक्सनहरु सेम एर्बोरियल र स्क्यान्सोरियल एडाप्टेसन एउटै हो तर एउटै भन्न मिल्दैन सेम फिचर भन्नु स्क्यान्सोरियल र एर्बोरियल एनिमल चाहिँ को फंक्सन उस्तै हुन्छ बडी लङ्गर एन्ड न्यारो फर बेटर ब्यालेन्स स्ट्रङ पेक्टोरल गर्डल एन्ड ब्रोड पेल्भिक गर्डल फर क्लाइम्बिङ or jumping for climbing ल हेरौं त 24 नम्बर स्टडी अफ बर्ड माइग्रेसन इज भइसक्यो है यो क्वेशन हाम्रो के थियो स्टडी अफ बर्ड माइग्रेसन फेनोलोजी अनि आर भएकोमा फ्रेनोलोजी आर भएकोमा के थियो ब्रेनमा केही फल्ट आएको त्यसलाई चाहिँ स्टडी फ्रेनोलोजी ब्रेन रिलेटेड फ्रेनोलोजी अन्त इथोलोजी भइसक्यो इथोनोलोजी ऑर्थोनोलोजी चाहिँ जो चाहिँ स्टडी अफ बर्ड ornithology स्टडी अफ बर्ड ल हेरौं त व्हाट आर थिग्मो रिसेप्टर थिग्मो भन्नाले टच थिग्मो रिसेप्टर टेक्टाइल शेयर कि टेस्ट हेयर कि केमो रिसेप्टर वो भएन अब टेस्ट हेयर कि टेक्टाइल शेयर हाम्रो टच एक्टिभ हुन्छ है थिग्मो रिसेप्टर भन्नाले टेक्टाइल शेयर जुन चाहिँ हाम्रो नोजमा नि हुन्छ जुन रेस्पोन्स भेरी एक्टिभ हुन्छ टचमा प्लान्टहरुमा नि हुन्छ थिग्मो एज अ टच थिग्मो रिसेप्टर्स अर्को हेरौं त ornithology बर्ड ल what do you understand by scansorial adaptation for climbing boring life swimming type climbing type अगाडि नै पढाइसकेको छौं यो हो क्लाइम्बिङ बोरिङ चाहिँ फोसोरियल या फोसोरियल
यो चाहिँ भोल्यान्ड फ्लाइङ टाइप भोल्यान्ड, यो एक्वेटिक स्विमिङ टाइप एक्वेटिक नि हो। In ecological sense, the desert animals are termed as desert plant लाई के भन्छ? क्वेशन नम्बर 27 क्वेशन नम्बर 27 मा कमेन्ट गर्नु त डिजर्टिक प्लान्ट लाई के भन्छ? डिजर्ट एनिमल यहाँ सोधेछ। डिजर्टिक प्लान्ट लाई पहिला के भन्छ भन्नुस् त? डिजर्टिक प्लान्ट लाई जेरोफाइट्स, एनिमल लाई जेरोइक और जेरोसिल्स, एनिमल्स लाई जेरोइक और जेरोसिल्स। Aerial of land for living in air, aerial of land for living in air, fossorial for digging, herbivorous for living on tree, scansorial for climbing, saltatorial for jumping, kangarooहरू हुन्छ नि saltatorial animal, saltatorial for jumping, cursorial for fast running, leopardहरू, cursorial for fast running। ल नेक्स्ट snake has scansorial भएन, यो फास्ट रनिङको लागि हो, यो चाहिँ घिस्टेर चल्छ स्नेक। कुर्सोरियल पनि स्क्यान्सरियल फर जम्पिङ भयो, यो सरी स्क्यान्सर क्लाइम्बिङको लागि हो, कुर्सोरियल भएन। यो स्नेक्सको एडाप्टेसन कस्तो रे? स्नेकको एडाप्टेसन फोसोरियल एडाप्टेसन, बर्डको मतलब वेब एडाप्टेसन फर विच मोड अफ लाइफ? वेब एडाप्टेसन अगाडि भनिदिइसकेको छु, वेब एडाप्टेसन फर एक्वेटिक लाइफ, एक्वेटिक वेब डिजिज हुन्छ एक्वेटिक लाइफ। ल स्पाइन्स एन्ड वाट्स आर एडाप्टेसन फिचर्स फर, स्पाइन्स एन्ड वाट्स आर एर्बोरियल, जुन चाहिँ पाममा हुन्छ त्यो चाहिँ समात्नमा हेल्प गर्छ। लिजार्ड एर्बोरियल एनिमल, स्पाइन्स एन्ड वाट्स आर एडाप्टेसन फर एर्बोरियल एनिमल। ल न्यूमेटिक बोन इज प्रेजेन्ट इन, यो नि भइसकेको छ। न्यूमेटिक बोन इज प्रेजेन्ट इन भोल्यान्ड, न्यूमेटिक बोन इज प्रेजेन्ट इन भोल्यान्ड। न्यूमेटिक बोन केमा प्रेजेन्ट हुन्छ? बर्डमा। सो भोल्यान्ड। थिग्मो ट्रोपिजम इज स्टिमुलेसन टु टच, थिग्मो भन्नाले टच। स्टडी अफ एनिमल बिहेभियर इज नोन एज साइटोलोजी फर सेल, हिस्टोलोजी टिस्यू, इथोलोजी र एनिमल बिहेभियर। हाम्रो एन्सर चाहिँ के भन्नुको? इथोलोजी। स्टडी अफ एनिमल बिहेभियर इज नोन एज इथोलोजी। ल फिश माइग्रेटिङ फ्रम सी वाटर टु फ्रेस, सी टु फ्रेस भनिसकेको छु म अगाडि नै। के हुन्छ यसको एन्सर? सी टु फ्रेस। क्वेसन नम्बर 34 कमेन्ट गर्नुहोस् त एन्सर यसको। क्वेसन नम्बर 34 को एन्सर भन्नुहोस् त। भनिसकेको छु है, पठाइसकेको छु। फिश माइग्रेटिङ फ्रम सी टु फ्रेस वाटर इज कल्ड, दुईटा अप्सन मात्र, एनाड्रोमस या केटाड्रोमस? एनाड्रोमस कि केटाड्रोमस? एनाड्रोमस भन्नुभयो, थ्याङ्क यू। एनाड्रोमस भन्नुभयो पूजा राउतले, थ्याङ्क यू। एनाड्रोमस नै हुन्छ। सी टु फ्रेस हेर्नु है, एनाड्रोमस सी टु फ्रेस र केटाड्रोमस फ्रेस टु फ्रेस वाटर टु सी। अनि एउटा अझै हुन्छ एम्फिड्रोमस, जुन चाहिँ भाइस भर्सा, सी टु फ्रेस या फ्रेस टु सी वाटर, तर ब्रिडिङ पर्पजको लागि होइन त्यस्तै। 34 के आन्सर के हुन गयो हाम्रो? एनाड्रोमस। ल हेरौँ त। अनि माइग्रेसनको टाइप ए थ्याङ्क यू। ल अनि यहाँ हेरौँ त माइग्रेसनको टाइपहरू। ग्यामेट्रिक और स्पॉइङ माइग्रेसन, इट इज फर इन्स्योरिङ बेटर डेभलपमेन्ट अफ इग्स। स्पॉइङ माइग्रेसन या ग्यामेटिक बेटर डेभलपमेन्ट अफ
eggs, protection of their larva called fries. Larva के भन्छ fries. Salmon, example मा salmon. र vertical migration, daily migration from deeper to surface water. Vertical migration कस्तो migration रे? Deeper to surface water. अनि horizontal migration upstream to downstream and vice versa. Horizontal भनेको upstream to downstream and vice versa. अनि latitudinal migration north from north spring to south abdomen. Example यो याद राख्नु है. latitudinal migration को example यो fish को यो sword fish को example दिदिन्छ अनि सोधिदिन्छ कि यो sword fish को migration कुन हुन्छ भने यो sword fish. अनि shoreward migration temporary movement of fish from water to bank of river pond. ल नेक्स्ट मा आउँदा माइग्रेसन अफ फिश फ्रम फ्रेश वाटर टु सी. अब हेर्नु है यहाँ माइग्रेसन अफ फिश फ्रम फ्रेश वाटर टु सी. यसमा के हुन गयो हाम्रो एन्सर अगाडि थियो सी टु फ्रेश, यसमा चाहिँ फ्रेश टु सी. त यसमा हाम्रो एन्सर के हुन गयो क्याटाड्रोमस. ल नेक्स्टमा आउँदा इभोल्युसनको क्वेसन आयो. द कनेक्टिङ लिङ्क बिट्विन एम्फिबिया एन्ड रेप्टाइल. एम्फिबिया एन्ड रेप्टाइल कनेक्टिभ लिङ्क बिट्विन एम्फिबिया एन्ड रेप्टाइल. हेरौँ त एम्फिबिया एन्ड रेप्टाइल्स चार्टमा एम्फिबिया सेमोरिया एम्फिबिया एन्ड रेप्टाइल कनेक्टिभ लिङ्क सेमोरिया. यो टेबल अगाडि पनि मैले पठाइसकेको छु, सो यसमा टाइम वेस्ट नगरौँ. सेमोरिया ल आरती ए थ्याङ्क यू. क्वेसन नम्बर लेखेर चाहिँ कमेन्ट गर्नु है, त अनि थाहा हुन्छ कि कुन क्वेसनको हजुरले एन्सर गर्नुभएको छ भने. द लस अर रिडक्सन इन द नम्बर अफ डिजिज इन एन एडाप्टेसन अफ द टाइप. लस अर रिडक्सन कस्तो टाइप एनिमलमा हुन्छ जुन चाहिँ फास्ट रनिङमा हेल्प गर्छ. लस अर रिडक्सन अफ डिजिज यो डिजिज कस्तो टाइममा हुन्छ जुन एनिमल फास्ट रन गर्छ नि त्यस्तो फास्ट रनिङ गर्ने क्रुसेरियल हो कि फोसेरियल कि भ्लान्ट कि स्क्यान्सोरियल. हाम्रो एन्सर क्रुसेरियल एनिमल चाहिँ फास्ट रनिङ गर्छ. लस अर रिडक्सन इन द नम्बर अफ डिजिज इज क्रुसेरियल एडाप्टेसन. ल फिश द्याट माइग्रेट्स फ्रम फ्रेस वाटर टु सी वाटर. रिपिट भयो फेरि क्वेसन. क्वेसन नम्बर 38 भन्नुहोस् त. रिपिट 3 चोटि पठाइसकेको क्वेसन. यसको एन्सर कमेन्ट गर्नु त 38 को. कन्फ्युज हुन जान्नुहुन्छ फेरि. फिश द्याट माइग्रेट फ्रम फ्रेस टु यसमा फेरि फ्रेस टु सी वाटर. क्वेसन नम्बर 38 क्वेसन नम्बर 38 पूजा राउत क्याटाड्रोमस. थ्याङ्क यू क्याटाड्रोमस. फ्रेस टु सी भन्नाले क्याटाड्रोमस. सी टु फ्रेस एनाड्रोमस. ल एडाप्टेसन अफ ब्रोइङ एनिमल इज नोन एज एडाप्टेसन अफ ब्रोइङ एनिमल इज नोन एज भन्नाले डिगिङ. ब्रोइङ भन्नाले डिगिङ गर्ने. डिगिङ कस्तो यो नि भनिसकेको छौँ कस्तो टाइप रे फोसेरियल एडाप्टेसन. फ्लावर भिजिट बाई द हनी बी इज नोन एज टेलोटैक्सिस भइसकेको छ. हेर्नु त. द स्टडी अफ माइग्रेसन अफ बर्ड इज नोन एज फेनोलोजी. निरो भन्नाले नेस्ट. एन स्टडी अफ नेस्ट. एन हेर्नु है एन. फ्रेनो रिलेटेड टु त्यो ब्रेन अनि नेफ्रो किडनी. एम्फिड्रोमस को नि भनिदिनु सर. अगाडि त सबको भनिदिएको छु है. एम्फिड्रोमस यहाँ हेर्नु त. एम्फिड्रोमस भनेको कस्तो रे भाइस सी टु फ्रेस या फ्रेस टु सी भाइस वर्सा. तर नट टु भिजिटिङ पर्पजको लागि त्यो ब्रिडिङ पर्पजको लागि होइन. Fish that migrate from fresh water to sea water or vice versa and not for breeding purpose but occurs regularly at the other definite stage of life cycle. Example मा गोविस फिश चाहिँ याद राख्नु है. एम्फिड्रोमस मा
एम्फिड्रोमसमा ल माइग्रेसन इन बर्ड इज ए रिजल्ट अफ क्वेश्चन नम्बर 42 कमेन्ट गर्नु है क्वेश्चन नम्बर 42 को एन्सर भन्नुस् त मलाई क्वेश्चन नम्बर 42 माइग्रेसन इन बर्ड एज अ रिजल्ट अफ ब्रिडिङ को लागि कि सेल्टर को लागि कि फूड स्टोरेज को लागि कि डेलाइट व्हिच इफेक्ट एन्डोक्राइन ग्ल्यान्ड क्वेश्चन नम्बर 42 को कमेन्ट गर्नुस् त एन्सर के हुन्छ माइग्रेसन इन बर्ड इज एज ए रिजल्ट अफ इन्डोक्राइन भन्नुभयो थ्याङ्क यू सा आरती पूजाराव थ्याङ्क यू इन्डोक्राइन धन्यवाद सी गोनाडोट्रोफिक गोनाडोट्रोफिक हार्मोनले गर्दा हो गोनाडोट्रोफिक हार्मोनले गर्दा हो गोनाडोट्रोफिक ग्ल्यान्डले गर्दा हो माइग्रेसन इन बर्ड इज एज रिजल्ट अफ डे लाइट व्हिच इफेक्ट इन्डोक्राइन ग्ल्यान्ड जुन चाहिँ नर्भस सिस्टमलाई मेसेज दिन्छ गोनाडोट्रोफिक हार्मोनले सेक्रेट गरेपछि ल कर्सोरियल एनिमल्स वेल डेभलप्ड फर रनिङ भनिसकेको छौँ वेल डेभलप्ड फर रनिङ यस यो रनिङको लागि सोरियल यो एक्वेटिकको लागि हो क्लाइम्बिङको लागि ल अनि त्यसको क्रुसियल एनिमलको केही फिचर स्पिन्डल सेप्ड और स्ट्रिमलाइन बडी स्पिन्डल सेप और स्पिनलाइन बडी हाइली मोडिफाइड स्टट और मस्कुलर हिन्ड लेम रनिङमा हेल्प गर्छ ल 44 माइग्रेसन इन बर्ड इनिटेटेड बाई भनिसकेको छु म अगाडिकै क्वेसनमा गोनाडोट्रोफिक हार्मोन माइग्रेसन इन बर्ड इज इनिटेटेड बाई गोनाडोट्रोफिक हार्मोन थाइरोइड हार्मोन भएन प्याराथाइरोइड हार्मोन इन्सुलिन भएन गोनाडोट्रोफिक हार्मोनले गर्दा हो माइग्रेसन बर्डमा स्टोरी अफ बर्ड माइग्रेसन इज फेनोलोजी बनाइसकेको छु बर्ड आर ओरिजिनेटेड टुवर्ड्स द इन्ड्स अफ जुरासिक बर्ड्स ओरिजिनेटेड टुवर्ड्स द इन्ड्स अफ जुरासिक पिरियड अफ मेसोजोइक एरा फ्रम एरियल रेप्टाइल्स कल्ड एरियल रेप्टाइल्सबाट आएको हो बर्डको डेभलपमेन्ट ओरिजिनेट कल्ड प्याट्रोसोर्स response of an organism to the duration of light is called light भन्नाले फोटो एन्सर गर्नु त यसको क्वेसन नम्बर 45 को कमेन्ट गर्नुस् त पठाइसकेको छु अगाडिको क्वेसनमा क्वेसन नम्बर 45 को एन्सर दिनु त मलाई रेस्पोन्स अफ एन अर्गानिजम टु द ड्युरेसन अफ लाइट इज कल्ड चार्टैमा फोटो छ है चार्टैमा फोटो छ एन्सर सी पूजा राउत फोटोप्यारिडिजियम थ्याङ्क यू फोटोटेक्सिसमा नजानु होला है रेस्पोन्स अफ एन अर्गानिजम टु ड्युरेसन अफ लाइट इज कल्ड फोटोप्यारिडिजियम ल फोटोटेक्सिसमा नजानु होला फोटोट्रोपिजममा पनि नजानु सार्दी ठिक थ्याङ्क यू ल इलोन्गेटेड मजल एन्ड ब्याकवार्डली इन्भर्टेड स्पाइन इन द porcupine are the characteristics of यो नि कमेन्ट गरिदिनु यसको नि क्वेसन नम्बर 46 एन्सर दिनु त क्वेसन नम्बर 46 को इलोन्गेटेड मजल एन्ड ब्याकवार्डली इन्भर्टेड स्पाइन्स ब्याकवार्डली इन्भर्टेड स्पाइन ब्याकवार्डली इन्भर्टेड स्पाइन यहाँ हेर्नु है ब्याकवार्डली इन्भर्टेड स्पाइन पूजा राउत सर मेरो नाम लिनु न पूजा राउत ल पूजा राउत हजुरको नाम लिइसकेँ मैले एन्सर नि गर्नुभयो फोसोरियल थ्याङ्क यू सार्दी थ्याङ्क यू ल हेर्नु त द एनिमल व्हिच आर एडेप्टेड फर ग्रोइङ मोड अफ लाइफ आर कल्ड फोसोरियल एनिमल बडी इज आइदर सिलिन्ड्रिकल स्नेक इक्जाम्पलमा और फोसोरियल स्पिन्डल सेप व्हिच अफर लेस रेसिस्टेन्स ड्युरिङ ग्रोइङ ल द युरिनरी ब्लेडर इज एब्सेन्ट इन युरिनरी ब्लेडर कुनमा हुँदैन एप्स बर्डहरूमा हुँदैन त्यो आफ्नो युरिनलाई स्टोर गरेर राख्न सक्दैन आयो के गर्दिनु ल अर्कोमा आउँ त प्रेसेन्स अनि एप्सको
बर्डहरूको केही क्यारेक्टर प्रेजेन्स अफ सिंगल फंक्शनल ओभरी presence of single functional ovary presence of single functional ovary highly developed cerebellum for balancing highly developed cerebellum for balancing अनि excretory product uricotelic excretory product कस्तो हुन्छ बर्डको uricotelic high rate of breathing pneumatic bone keel or carina short tail absence of urinary bladder adaptation aerial या volant दुईटै त्यही हो aerial और volant यो चाहिँ याद गर्नु रेमिज इज द फ्लाइट फिचर्स क्विल फिचर्स नि भन्छ प्रेजेन्ट इन विंग्स अनि रेट्रिक्स इज द फ्लाइट फिचर प्रेजेन्ट इन टेल रेमिज इज द फ्लाइट फिचर प्रेजेन्ट इन विंग्स अनि रेट्रिक्स is a flight feature present in tail and urophageal gland is present in tail of birds urophageal glands and the question number 48 aerial mode of animal adaptation is known as aerial भन्नाले volant aerial भन्नाले volant ल रिपिट भइरहेको छ क्वेशन lateral line organ is found in lateral line यो चाहिँ फिसेसहरुमा हुन्छ यो lateral line organs is found in amphibia भएन गनाथोस्टोमाटा हाइली डेभलप्ड एनिमल हो यो गनाथोस्टोमाटा कोडाटाको क्लासमा पर्छ यो कोडाटाको क्लासमा अनि यो चाहिँ फिश हो कुन फिश रे बोनी फिश ओस्टियोसाइट चाहिँ बोनी फिश यसमा चाहिँ लेटरल लाइन अर्गन हुन्छ स्केलमा चाहिँ लेटरल लाइन हेर्छौं नि हामी फिशको स्केलमा एउटा लाइनिङ गरे हुन्छ त्यही हो लेटरल लाइन सेन्स अर्गनको काम गर्छ त्यो लेटरल लाइन सेन्स अर्गन स्विम ब्लेडर फिशमा स्विम ब्लेडर हुन्छ स्ट्रीमलाइन बडी गिल्स रेस्पिरेसन थ्रु गिल्स लेटरल लाइन सेन्स अर्गन स्केल अनि नेक्टेटिङ मेम्ब्रेन चाहिँ इन्सेक्टमा नि हुन्छ फिशमा नि हुन्छ र हाम्रो ह्युमनमा चाहिँ भेजिटेरियल अर्गन नेक्टेटिङ मेम्ब्रेन चाहिँ भेजिटेरियल अर्गनमा पर्छ हाम्रोमा थर्ड आइलिड नि भन्छ यसलाई फिशमा थर्ड आइलिड हो नेक्टेट जुन चाहिँ प्रोटेक्सनमा काम गर्छ प्रोटेक्सनमा हाम्रोमा चाहिँ भेजिटेरियल हुन्छ नेक्टेटिङ मेम्ब्रेन some animals change their color in accordance with change in climate this is due to the presence of chromatophore केराटिन प्रोटीन हो केराटिन चाहिँ के हो रे प्रोटीन प्रेजेन्ट कहाँ पाइन्छ हाम्रो बडीमा नेल एन्ड हेयरमा नेल और हेयरमा मेलानिन पिगमेन्ट जुन हाम्रो स्किनमा पाइन्छ मेलानिन चाहिँ कहाँ पाइन्छ रे पिगमेन्ट मेलानिन पिगमेन्ट स्किनमा हाम्रो कलर स्किनको कलर मेलानिनले नै गर्दा हो अनि इलेडिन हेरौँ त chromatophore are present in the dermis of skin and provide coloration to the skin iledine is semi transparent waterproof substance iledine भन्नु के रे semi transparent waterproof substance obtained from keratohyalin and keratin is the hardened form of iledine keratin is hardened form of iledine skin color is due to melanin pigment in vertebrate हाम्रो vertebrateमा स्किनको कलर केले गर्दा हुन्छ मेलानिन पिगमेन्टले गर्दा हो हाम्रो स्किनको कलर when a bird is transferred from 30 degrees Celsius to 10 degrees Celsius its body temperature क्वेशन नम्बर 51 को पहिला आन्सर दिनु त क्वेशन नम्बर 51 को कमेन्ट गर्नुस् आन्सर
क्वेश्चन नंबर 51 को when a body is transferred from 30 degree to 10 degree टेम्परेचर घटिरहेको छ इट्स बडी टेम्परेचर बर्ड पहिला चाहिँ वार्म ब्लडेड एनिमल आफ्नो बडीको टेम्परेचर आफैले मेन्टेन गर्न सक्छ कि सक्दैन एन्सर गर्नु है 51 को के हुन्छ एन्सर इज मेन्टेन एट ओरिजिनल लेभल डो टु इन्क्रिज डिसिपेसन अफ हिट कि राइजेज एभव नर्मल लेभल डो टु इन्क्रिज प्रोडक्सन एन्ड कन्जर्भेसन अफ हिट कि इज मेन्टेन पूजा राशि भन्नुभयो इज मेन्टेन एट ओरिजिनल लेभल डो टु इन्क्रिज कन्जर्भेसन एन्ड प्रोडक्सन अफ हिट थ्याङ्क यू पूजा राउत धन्यवाद when a body is transferred from 30 to 10 degree Celsius body temperature is maintained at original level due to increase conservation and production of heat warm blooded हो नि bird decline due to decrease in dissipation यो नि भएन is maintained increase in dissipation of heat यो नि भएन rise above the normal यो नि भएन ल birds are warm blooded animal and so cannot change their body temperature with the change in environmental temperature normally body temperature of bird is 46 degree कति डिग्री 46 डिग्री नर्मली बर्ड को बडी टेम्परेचर हाम्रो कति हुन्छ हाम्रो हम सर जोरले नाम लिनु न हाम्रो कति हुन्छ रे 37 फरेनहाइट मा र सेल्सियस मा 98 52 in the desert the camel can store extra water in the desert the camel can store extra water कसरी गर्छ स्टोर सिलम कि रुमेन कि इन्टेस्टाइन ओमासम एउटा हटाइदिनु ओमासम यो चाहिँ हार्बिभोरस एनिमलमा प्रेजेन्ट हुन्छ जुन चाहिँ वाटरलाई एब्जर्भ गर्छ एब्जर्भ वाटर स्टोर हैन है ओमासम चाहिँ स्टोर गर्दैन एब्जर्भ गर्छ वाटरलाई र्युमेनमा क्यामलले केमा स्टोर गर्ने हो र्युमेनमा थ्याङ्क यू पूजा राउत ल थ्याङ्क यू पूजा राउत ल यो चाहिँ स्टोर गर्ने अनि सिलम त बडी क्याभिटी दुईवटा बडी क्याभिटीको बीचमा पाइने हो पाइन्छ ल क्वेशन नम्बर यहाँ डिजर्ट इज characterized by the low rainfall and extreme climate presence of water cell in rumen of stomach camel to store extra water in the desert adaptation ल हेरौँ त सक्सेसफुल एडाप्टेसन मिन्स सक्सेसफुल एडाप्टेसन भनेको चाहिँ के हो क्वेशन नम्बर 53 को एन्सर गर्नुस् दिनुस् त मलाई कमेन्टमा एकजनाले मात्र कमेन्ट गरेछ है पूजा राउत अरु कोही नि कमेन्ट गरेको छैन त अरु नि यसको एन्सर दिनु त मलाई सक्सेसफुल एडाप्टेसन मिन्स सोध्ने चाहिँ जी क्वेशन नहीं सक्सेसफुल एडाप्टेशन मीन्स बी भन्नुभयो इन्क्रिज द फिटनेस विथ इन्भाइरोमेन्ट इन्भल्भिङ पूजा राउतले बी भन्नुभयो एकजनाले मात्र कमेन्ट गर्ने हो यहाँ मुभिङ टु द न्यू इन्भाइरोमेन्ट सक्सेसफुल एडाप्टेशन मिन्स मुभिङ टु द न्यू इन्भाइरोमेन्ट भएन इन्क्रिज इन फिटनेस विथ द इन्भाइरोमेन्ट इन्भाइरोमेन्टको सँगसँगै आफ्नो बडीलाई फिट राख्नु नि त्यसलाई नि के भन्छ रे सक्सेसफुल एडाप्टेसन प्रोड्युसिङ अफ स्प्रिङ यो त भएन इभल्भिङ न्यू क्यारेक्टरिस्टिक्स यो नि भएन सक्सेसफुल एडाप्टेसन मिन्स द एबिलिटी और पोटेन्शियल एक्वायर्ड बाई ओरिजिनल आफ्टर सडन भेरिएसन एन्ड चेन्ज टु एडाप्ट द इन्भाइरोमेन्ट हुन्छ एयर सेक्स आर मोडिफिकेसन अफ स्टोमैक को हो कि लिवर को हो कि लंग्स की पेनक्रियाज एयर सेक्स आर द मोडिफिकेसन अफ लंग्स हामी ब्रिदिङ इन आउट गर्छौं नि त्यही हो लंग्समा जान्छ नि एयर लंग्सको थ्रु नि ब्रिथ आउट एयरलाई एक्सचेन्ज गर्ने गर्छौं नि त्यही हो लंग्स लिभरमा त हुँदैन एयर सेक्स स्टोमैकमा नि हुन्छ नि पेनक्रियाज हाम्रो आन्सर लंग्स Parasites normally poses well developed. Parasites में के हुन्छ well developed? Question number 55. अरु कमेन्ट गर्नु है पूजा राउतले नि खाली कमेन्ट गरिराख्नु भएको छ अरु जनाले नि कमेन्ट गर्नु क्वेशन नम्बर 55 को आन्सर कमेन्ट गर्नुस् त Parasitic animals are
well developed. Question number 55. Question number 55. Parasites normally possess well developed. Parasites normally possess well developed. Monu Mahto C. Reproductive system. Thank you, Monu ji. Parasite मा के डेभलप हुन्छ वेल रिप्रोडक्टिभ सिस्टम टोटल एब्सेन्स अफ सेन्स अर्गन सर्कुलेटरी सिस्टम एन्ड अस्मोरेगुलेसन पैरासाइटिक एनिमलमा टोटल एब्सेन्स अफ सेन्स अर्गन्स circulatory system and osmoregulation nervous system is poorly developed nervous system कस्तो poorly developed nervous system parasite मा poorly developed respiration is anaerobic aerobic हैन anaerobic as free O2 respiration is anaerobic as free O2 is not available in parasite internal so specific respiration so no specific respiratory organ is present respiratory system नि present हुँदैन respiratory organ नि present हुँदैन so respiratory system पनि developed भएको हुँदैन राम्ररी अनि यहाँ त reproductive system are well developed and many eggs are produced parasites मा reproductive system are well developed पूजा सा आरती thank you मेरो नाम खोइ लिनु भएको reproductive system are well developed and many eggs are produced parasite animal ल अब सक्न लाग्यो हाम्रो क्वेशन हेरौँ त यो 56 द टेल एज अ बडी ब्यालेन्सर इन एनिमल इज बेस्ट डेभलप्ड एमङ द यस यो क्वेशनलाई यसरी सोध्छ prehensile tail is present in prehensile tail is present in prehensile double S excision prehensile tail is present in यो क्वेशन लाई यसरी नै सोध्न सक्छ prehensile tail is present in the tail as a body balancer animal is best developed among the रुखमा बस्ने एनिमलहरुको चाहिँ टेल चाहिँ लामो हुन्छ त्यो आफ्नो बडीलाई ब्यालेन्स गर्नमा हेल्प गर्छ रुखमा बस्ने एनिमललाई के भन्छौं हामी एर्बोरियल एनिमल prehensile tail is present in arboreal animal for balancing their body escansor for climbing la arboreal animal and escansor are both are adapted for climbing tail act as a body balancer in both arboreal या escansor मा दुईटै केसमा चाहिँ टेल चाहिँ बडी ब्यालेन्सर को काम गर्छ तर हाम्रो बेस्ट एन्सर हुन्छ arboreal एनिमल escansor चाहिँ क्लाइम्बिङ को लागि क्लाइम्बिङ एनिमल को लागि हो यो यसमा नि टेलले बडी ब्यालेन्सिङ को नि काम गर्ने हो फर क्लाइम्बिङ अघि मैले एउटा एक्जाम्पल भनेको थिएँ fish migrating towards north in spring and south in winter मनु त यसको आन्सर swordfish यसलाई यसको नाम के हो रे swordfish SHO double swordfish SHW यसको आन्सर भन्नु 57 नम्बर अगाडि मैले भनिसकेको छु एक्जाम्पल मैले देखाइसकेको छु माइग्रेसन को टाइपमा यसमा माइग्रेसन हुन्छ कि भर्टिकल माइग्रेसन कि ल्याटिट्युडनल माइग्रेसन कि स्रोवार्ड माइग्रेसन मोनु महतो सी भन्नुभयो थ्याङ्क यू ल्याटिट्युडनल माइग्रेसन को एक्जाम्पल हो स्वॉर्डफिश हेरौँ त
ल्याटिट्युडल माइग्रेसनमा हेर्नु त स्वॉर्ड फिश SWRD स्वॉर्ड फिश को ल्याटिट्युडल माइग्रेसन फ्रम नर्थ इन स्प्रिङ टु साउथ इन एटमन कहाँसम्म हाम्रो क्वेसन भयो थियो ल यहाँसम्म थियो ल्याटिट्युडल माइग्रेसन अफ बर्ड फ्रम हायर माउन्टेन टु द प्लेन अन ल्यान्ड अफ तराई माउन्टेनबाट तराईमा त्यस्तो टाइपको माइग्रेसनलाई के भन्छ माइग्रेसन अफ बर्ड्स फ्रम हायर माउन्टेन टु द प्लेन ल्यान्ड अफ तराई इन नेपाल लोकल माइग्रेसन हो कि ल्याटिट्युडल माइग्रेसन कि लॉन्गिट्युडनल माइग्रेसन कि एल्टिट्युडल माइग्रेसन क्वेश्चन नंबर 58 माइग्रेसन अफ बर्ड्स फ्रम हायर माउन्टेन टु द प्लेन ल्यान्ड्स अफ तराई नेपाल इज एल्टिट्युडनल माइग्रेसन ल्याटिट्युडल माइग्रेसन अफ नर्थ टु द साउथ एन्ड भाइस वर्सा longitudinal migration east to west latitudinal मा north to south यसमा longitudinal मा east to west and vice versa अनि altitudinal मा the bird pass the summer in the mountain region summer मा mountain र return to the lowland in winter मा lowland भन्नाले तराईतिर फर्किन्छ altitudinal migration और vertical migration dominance and leadership फाउन्ड इन एनिमल कम्युनिटी चाहिँ भइसक्यो डोमिनेन्स एन्ड लिडरशिप कम्प्लेक्स बिहेभियरमा डोमिनेन्स एन्ड लिडरशिप कम्प्लेक्स बिहेभियर मुभमेन्ट अफ अर्थवर्म टुवार्ड्स सोइल सर्फेस इज यहाँ हेर्नु है अगाडिको क्वेसनमा अवे फ्रम लाइट थियो यो केसमा सोइलको केस छ लाइटको केसमा फोटो तर सोइलको केसमा जियो याद राख्नु है लाइटको केसमा फोटो ट्याक्सिस अनि सोइलको केसमा जियो ट्याक्सिस हेर्नु त फोटो ट्याक्सिस जुन जुनमा छ त्यसलाई हामी हटाइदिउँ पहिला फोटो ट्याक्सिस यो यसमा छ त्यसलाई हटाइदिउँ यो नेगेटिभ फोटो यसमा अब बाँकी रह्यो हामीसँग दुईवटा अप्सन 50% चान्स है एन्सर मिलाउने हाम्रो एन्सर मिल्ने चान्स चाहिँ 50% बढ्यो ल मुभमेन्ट अफ क्वेसन पढौँ त अर्थवर्म टुवार्ड्स सोइल सर्फेस मुभमेन्ट अफ अर्थवर्म टुवार्ड्स अवे हैन टुवार्ड्स द सोइल सर्फेस इज पोजिटिभ जियोट्रोपिक्स अवे भयो भने नेगेटिभ जियोट्रोपिक्स अवे भएको भए नेगेटिभ जियोट्रोपिक्स टुवार्ड्स क्वेसनमा दिएको ल हेर्नु त अर्थवर्म इज फुसेरियल एनिमल व्हिच लिभ अन्डर द सोइल सर्फेस बट व्हेन इट मुभ्स फ्रम बिलो टुवार्ड्स द सर्फेस दैट इज गोइङ अगेन्स्ट द ग्राभिटी एकैछिन but when it's moved from below towards the soil surface going against to the gravity so this behavior is said to the negative geotrophics against negative geotrophics movement of earth towards the soil surface यो ठीक छ पोजिटिभ geotrophics पोजिटिभ नै हुन्छ यसको आन्सर an affinity that repels earthworm away from the light यो क्वेशन अगाडि नै गरिसकेको छौं repels away from the light photo away भन्नाले नेगेटिभमा लाइट छ भने जियो गयो केमो गयो लाइट छ भने फोटो भन्नाले अवे छ भने नेगेटिभ अवे फ्रम द लाइट नेगेटिभ जियो फोटो ट्याक्सिस ल movement of earthworm towards soil surface यहाँ हम तो 16 नंबर पूजा राउतले कमेन्ट सर नेगेटिभ हुन्छ नेगेटिभ कसरी हुन्छ टुवार्ड्स सोइल सर्फेस भन्नाले पोजिटिभ जेट टुवार्ड्स सोइल सर्फेस टुवार्ड्स सोइल सर्फेस यो क्वेशन लास्टमा गर्छु ल यसमा आउँछ क्वेशन नम्बर 62 when a lizard are threatened they can break off their tail threatened यानी डेन्जर कन्डिसनमा lizard को डेन्जर कन्डिसनमा their tail can escape the phenomena is called autotomy आफ्नो टेललाई ब्रेक गरेर त्यो आफ्नो टेललाई ब्रेक गरेर भागिन्छ नि त्यो केस त्यस्तो एनिमललाई अटोटोमी भनिन्छ फ्रेगमेन्टेसन भनेको के स्प्लिटिङ अफ सेल इन्टु
2 parts. Fragmentation भनेको के रे splitting of cells into 2 parts. And make new bodies. Fragmentation भनेको एउटा सेलबाट दुईवटा बन्ने अनि make new bodies. Fragmentation. When animal eats its own excrete, त्यस्तो एनिमल लाइक के भन्छ हामी कप्रोफेगस त्यस्तो एनिमललाई हामी के भन्छौँ कप्रोफेगस एक्जाम्पलमा ऱ्याबिट when an animal eats on excrete it's called coprophagous हेरौँ त अनि saprophytes are plant which depends on dead and decaying substance for their food अनि saprophaga are animal feeding on dead and decaying substance ल coprophagous थ्याङ्क यू ल इभोल्युसन हाम्रो भइसकेछ इभोल्युसन आजको क्लास यही राखौँ आफ्नै थ्याङ्क यू आजको क्लास यही सक्यो नेक्स्ट क्लास हाम्रो फिजिक्सको हुन्छ है यसपछि